नमस्कार। राजनीतिक सङ्कट गइरहेको हाम्रो देशले फेरि पनि कोरोना महामारीको दोस्रो लहरको सामना गरिरहेको छ। देश र जनताको पक्षमा काम गर्ने आश्वासन दिएकै भरमा हामीले नेताहरूलाई सांसद बनायौँ। कसैलाई स्थानीय सरकार त कसैलाई प्रदेश र सङ्घीय सरकारमा पुर्यायौँ। तर तपाईँ हाम्रो हालत फेरिएन। तपाईँ हामीले हिँड्ने बाटोघाटोको जोखिम हटाइएन। तपाईँ हाम्रा छोराछोरीले पढ्ने विद्यालयको गुणस्तर सुध्रिएन। केवल सुध्रियो तपाईँ हामीले जनमत दिएर पठाएका नेताहरूको आर्थिक हैसियत। यही हो त हामीले देखेको भोगेको राजनीतिक चित्र। अझै पनि नेताहरू देश र जनताको पक्षमा काम गर्ने ठोस्रो भाषण गरेर भ्रम छरिरहेका छन्। विकास र समृद्धिको गफ चुट्नेहरू गफ गरेर थाक्दैनन्। तर महँगीले तपाईँ हाम्रो चुलो बाल्न नै धौधौ भएको छ। कोरोना महामारी पूर्व नै 1500 हाराहारीमा हाम्रा आमाबुवा दाजुभाइ दिदीबहिनीहरू रोजगार बन्न र परिवारको आर्थिक अभाव टार्न भन्दै वैदेशिक रोजगारमा जान्थे। अझ अहिले स्वदेशमा रोजगारीका क्षेत्रहरू खुम्चिँदा हाम्रो बेरोजगारी दर बढेको छ। अनुदानको सदुपयोग नहुँदा तपाईँ हाम्रो थाप्लोमा ऋणको भार थपिएकै छ। र पनि भ्रमयुक्त भाषणमा नागरिक भुलाउने नेताहरूको प्रवृत्ति सुध्रिएको छैन। अब त अति भयो। जनता कोरोनाको महामारीमा छटपटिँदा शासक प्रशासक किन मन पोल्दैन? बेड अभाव, अक्सिजन अभावका खबर सुन्दा स्वास्थ्यकर्मीले उपचार गर्न नसक्ने भयो भन्दै गरेका चित्कार सुन्दा किन शासक प्रशासक सुध्रिँदैनन्? यहाँ शासकहरूको भर भएन। तपाईँ हामी आफै सचेत बन्नुपर्छ। अनिकालमा जिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भने जस्तै कोरोनाको जोखिम टार्न तपाईँ हामी सचेत बन्नुपर्छ। आवश्यक काम बाहेक घर बाहिर नजाउँ। मास्कको अनिवार्य प्रयोग गरौँ। बेला बेलामा सेनिटाइजर र साबुन पानीले हात धुने तथा भौतिक दूरी कायम गर्ने बानीको विकास हरेक नागरिकले गरौँ। महामारीबाट तपाईँ हामी जोग्यौँ भने शासकले गरेको स्वार्थी प्रवृत्तिको जवाब आउने निर्वाचनमा अवश्य दिन पाइनेछ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। मान्छेलाई कति गाह्रो भइरहेको छ, हामी खोज्ने कति गाह्रो माइक पुगेर हुन्छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी विदेश जाने प्रयोजनका लागि गरिने PCR परीक्षणमा सुरु भएको चलखेल बारेको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। सरकारी अस्पताल बाहेकका A ग्रेडका 19 ल्याबमध्ये 5वटा मात्रैलाई परीक्षण अनुमति दिँदा बढेको भिडभाडको जोखिम बारेको स्थलगत रिपोर्टसँगै ल्याब सञ्चालक र स्वास्थ्य राज्यमन्त्रीसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारीले देश र जनतामा त्रासदीसँगै आर्थिक मन्दीको भार बोकाए पनि यो सङ्कट कतिपयका लागि भने कमाउने अवसर बनिरहेको छ। कहिले मास्क, कहिले सेनिटाइजरको अभाव देखाएर कालो बजारी त कहिले औषधि स्वास्थ्य सामग्रीको खरिद बिक्रीमै शासक प्रशासक र व्यापारीबीच कमिसनको चक्कर। देश र नागरिकले स्वास्थ्य समस्याको मार झेल्दै गर्दा विदेश जाने प्रयोजनका लागि गरिने PCR परीक्षणमा समेत सिन्डिकेट सहितको कमिसनको खेल सुरु भएको छ। हेरौँ यो विशेष रिपोर्ट।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को वैशाख 8 को निर्णय भन्दै विदेश जाने प्रयोजनको लागि हुने कोभिड PCR परीक्षणको अनुमति 5 वटा निजी अस्पतालका ल्याबलाई दिएसँगै चौतर्फी विरोध सुरु भएको छ। ए वर्गका प्रयोगशालालाई PCR परीक्षण गर्न दिने निर्णय गरेको भनिए पनि अहिले देशका विभिन्न 19 वटा A ग्रेडका प्राइभेट ल्याब प्रयोगशाला रहेका छन्। एउटै वर्गका ल्याबमाथि विभेद गरेर दिएको यो अनुमतिको पत्र हेर्नुहोस्। निजी क्षेत्रका 5 प्रयोगशालालाई मात्र अनुमति दिएपछि अहिले PCR परीक्षण गर्नेहरूको भिडभाड बढ्न थालेको छ। A ग्रेडका अन्य 14 वटा निजी ल्याबले अहिले पनि नियमित कोरोना परीक्षण भने गरिरहेका छन्। एउटै ग्रेडका ल्याबमाथि भेदभाव गरेर केही सीमित अस्पतालका ल्याबलाई मात्रै PCR परीक्षण गर्न दिएकोमा ल्याब सञ्चालक मात्रै नभएर सेवाग्राही समेत असन्तुष्ट छन्। उनीहरू भनिरहेका छन् सरकार र अस्पताल सञ्चालक अनि मेन पावर व्यवसायीको कमिसनको खेलले नागरिकहरू मारमा परे। कमाउने धन्दा हो कि यो केही पनि होइन हामीलाई जनता लुटी बाटो मात्र हो कि टाढा पनि लुटी बाटो त्यस्तो चाहिँ भन्नु आफूले गर्न सक्यो भने सक्यो बाँच्यो होइन। तपाईँलाई अब हामीलाई कोरोना लाग्यो भने होइन यसको औषधि त छैन नि त। अब म यहीँ हस्पिटलमा भर्ना भयो भने नर्मल तपाईँको यति लाएर त 2 लाख सकिन्छ नि। अब यसको उपचार छैन भन्दा भन्ने पनि त पैसा सकिन्छ गर्न सक्ने त उपचार गर्ला नसकिने के गर्ने। सरकारी तर्फबाट केही छैन। अस्ति PCR चेक गर्यो, अब नेगेटिभ आयो, उता टिकट पाएन। अनि कतिले फेरि टिकट पायो यता PCR गरेर रिपोर्ट आइदिन्छ। त्यस्तो हुँदैछ क्या। केही रिपोर्ट पनि कोही चेक गरे त्यस्तो त सुनेको चाहिँ, तर मैले भयो चाहिँ छैन। अस्ति मैले गरेँ नेगेटिभ आयो होइन। अब आज गर्दैछु भोलि पोजिटिभ आउने के छ होइन। अब 72 घन्टादेखि म्याद हुँदैन भन्छ। 72 घन्टा त कति छ? 72 घन्टाको म्याद हुन्छ। अब 48 घन्टामा रिपोर्ट आउँछ। चेक गर्न आएको होइन, कोरोना सार्न आएको। कोरोना चेक गर्न होइन सार्न आएको। यस्तो भिडभाडमा अब आफू विचार गर्नु न। बाहिर त एक्लै हुन्छ नि त दिँदा होइन यस्तै हो भने अलिक ठुलो हस्पिटलले दिनुपर्ने, खुल्ला ठाउँमा राख्नुपर्ने, यो राख्नुपर्ने यस्तो चाहिँ अब तपाईँको पाउँछ त्यसलाई त दिएको होला नि त। 2400 भनी सुने योभन्दा खै अगाडिको 2000 भन्दा। देशभर हाल PCR परीक्षणको अनुमति पाएका 86 वटा ल्याब छन्। 50 वटा सरकारी अस्पतालका ल्याब र निजी 35 वटा ल्याबबाट कोरोना परीक्षण हुँदै आएकोमा विदेश जाने प्रयोजनको लागि हुने कोभिड PCR परीक्षणको अनुमति किन 5 वटा निजी अस्पतालका प्रयोगशालालाई मात्रै? गम्भीर प्रश्न उब्जिएको छ। देशभरका 50 वटा सरकारी अस्पतालबाट गरिएको PCR परीक्षण रिपोर्टले समेत वैदेशिक रोजगारी वा वैदेशिक यात्रामा जान पाइन्छ। तर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले अनुमति दिएका निजी क्षेत्रका 5 प्रयोगशालामा मात्रै विदेश जानेहरू PCR परीक्षणका लागि झुमिँदा कोरोना संक्रमणको जोखिम समेत बढेको छ। A ग्रेडका अन्य 14 वटा निजी ल्याबले अहिले पनि नियमित रूपमा कोरोना परीक्षण गरिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा आधारित A ग्रेडका ल्याबलाई मात्रै विदेश जाने प्रयोजनको लागि कोभिड PCR परीक्षणको अनुमति दिएको दाबी गरे पनि PCR परीक्षण गरिरहेका निजी अस्पतालका ल्याबमा पुग्दा क्यामेरालाई प्रवेश नदिने भन्दै हामीमाथि गरेको दुर्व्यवहारले समेत ठुलै कमिसनको खेल त छैन भनेर सोच्न बाध्य बनाएको छ। स्टार अस्पतालमा पुग्दा हाम्रो टिममाथि गरेको दुर्व्यवहारको यो दृश्य पनि हेरौँ। मान्छेलाई कति गाह्रो भइरहेको छ, हामी पनि म्यानेजर कति गाह्रो हुन्छ। माइक बोकेर हुन्छ तल भट्टा पलाउनु मन्त्रालयले अस्पतालमा आधारित ल्याबलाई अनुमति दिएको भने पनि अनुमति पाउने अधिकांश अस्पतालको ल्याब भाडामा अरूले नै चलाउँदै आएका छन्।
अझ धुम्बाराई स्थित ह्याम्स अस्पतालको ल्याबले त ए ग्रेडमा बढुवा पाएको पनि 4-5 दिन मात्रै भएको छ। 5 वटालाई मात्रै परीक्षण अनुमति दिनुको मापदण्ड र आधार के हो त? यसबारे अन्य निजी ल्याबका सञ्चालकले प्रश्न उठाउँदा स्वास्थ्य मन्त्रालय नै बेखबर छ। विदेश जानेहरूको पीसीआर परीक्षणको सिन्डिकेटमा अटाएका स्टार हस्पिटल सानेपा, हेम्स अस्पताल मण्डीखटार, नेपाल मेडिसिटी अस्पताल भैँसीपाटी ललितपुर, मनमोहन मेमोरियल मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल स्वयम्भू, युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस एन्ड टिचिङ हस्पिटल भैरवाले सरकारले तोकेभन्दा बढी शुल्क सेवाग्राहीसँग असुल्दा समेत सरकार तैचुप मैचुप झैँ बसेको छ। सरकारले प्रति व्यक्ति पीसीआर परीक्षणको शुल्क 2000 रुपियाँ निर्धारण गरे पनि विदेश जाने प्रयोजनको पीसीआर परीक्षणका लागि सेवाग्राहीले तिर्नु परेको प्रति व्यक्ति 2400 शुल्कको यो बिल पनि हेर्नुहोस्। ए ग्रेडका 19 वटा निजी ल्याब मध्ये 5 वटालाई परीक्षण अनुमति र अरूलाई रोकिनेको रहस्य के हो त? कतै निजी ल्याब सञ्चालक र सरकारी अधिकारी बीच कमिसनको ठुलै चलखेल त भएको छैन? गम्भीर प्रश्न उब्जिएको छ। पछिल्लो समय दैनिक औसतमा 500 जना व्यक्ति विदेश गइरहेका छन्। यसरी सरकारले तोकेकै शुल्क लिए पनि 5 वटा ल्याबले मात्रै दैनिक 1 करोड भन्दा बढीको कारोबार पीसीआर जाँचमा गर्दै आएका छन्। ए ग्रेडका निजी ल्याब मध्ये 5 वटालाई दिने र बाँकी 14 वटा ल्याबलाई बन्देज गर्ने खेलले कतै अस्पतालमा आधारित ल्याबले सरकारी अधिकारीहरूलाई मोटो कमिसनको प्रलोभनमा त पारेनन्? गम्भीर प्रश्न उब्जिएको छ। सरकारले विदेश जाने प्रयोजनका लागि गरिने पीसीआर परीक्षणको प्राथमिकतामा सरकारी ल्याबलाई भन्दा निजीलाई किन प्राथमिकता दिइरहेको छ? यसमा पनि धेरैले आशंका व्यक्त गरिरहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सेनाको सल्लाहकार भएकै कारण गोविन्द अकेलाको स्टार अस्पतालले विदेश जाने प्रयोजनको पीसीआर परीक्षणको अनुमति पाएको छ। यहाँको ल्याब पनि 30% अस्पताललाई बाँकी आफैले राख्ने गरी कमिसन बेसमा अरूले नै चलाउँदै आएका छन्। पूर्व सचिव दिपेन्द्रनाथ शर्माका भाइ तेजेन्द्र शर्माको ह्याम्स अस्पतालमा प्रतिष्ठित चिकित्सक भगवान कोइरालाले नै पीसीआर परीक्षणको सेटिङ मिलाएको चर्चा चलेको छ। अझ यहाँको पीसीआर परीक्षणको व्यवस्थापनमा कोइरालाका छोरा आफै खटिएर आशंकालाई थप पुष्टि गरिरहेका छन्। उपेन्द्र महतोको लगानी रहेको ललितपुर भैँसेपाटीको नेपाल मेडिसिटी अस्पतालको ल्याबले पनि राजनैतिक पहुँचकै आधारमा विदेश जानेहरूको कोरोना परीक्षणको अनुमति पाएको छ। एमाले नेता राजेन्द्र पाण्डेले समेत बन्द रहेको मनमोहन मेमोरियल कलेज एन्ड टिचिङ हस्पिटल स्वयम्भू स्थित ल्याबलाई कमाउने प्रयोजनका लागि उर्दीप श्रेष्ठ मार्फत सञ्चालनमा ल्याएका छन्। यो ल्याबले पनि अहिले पीसीआर परीक्षणको अनुमति पाएको छ। भैरहवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसले पनि राजनीतिक लबिङ र कमिसनको सेटिङमा विदेश जानेहरूको पीसीआर परीक्षणको अनुमति पाएको छ। 5 वटा अस्पतालका ल्याबलाई मात्रै विदेश जानेहरूको पीसीआर परीक्षणको अनुमति दिएर सिन्डिकेटसँगै कमिसनको खेल रत्नेमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालको दौडधुप बढी देखिएको छ। विज्ञ र कोभिड म्यानेजमेन्ट कमिटीलाई समेत प्रभावमा पारेर गरेको निर्णय उल्टाएर सबै ए ग्रेडका ल्याबलाई वा सरकारी ल्याबलाई मात्रै परीक्षण अनुमति दिनुपर्ने माग समेत चर्को रूपमा यति बेला उठिरहेको छ। अझ स्टार अस्पताल र हेम्स अस्पतालले त विगतमा गुणस्तरहीन स्वास्थ्य परीक्षण गरेकै कारण नेपाल एयरलाइन्सले हङकङ उडानमा बदनामी कमाएको थियो। यहाँबाट कोरोना नेगेटिभ रिपोर्ट बोकेर विदेश पुगेका यात्रुमा कोरोना पोजिटिभ देखिएपछि हेम्स र स्टार अस्पतालका कारण 28 दिनसम्म उडान रोकिँदा र यात्रुलाई क्वारेन्टिन राख्दा राज्यले अर्बौंको क्षति बेहोर्नु परेको थियो। अहिले एउटा निजी ल्याबले नक्कली रिपोर्ट बनाएको अभियोगमा सिन्डिकेट लादेर सीमित ल्याबमा परीक्षण गरिँदा भिडभाडको जोखिम त छँदैछ, पीसीआर जाँच गर्नेहरूको चापसँगै 48 घण्टा बढी समय रिपोर्टका लागि कुर्नुपर्ने बाध्यता आइलागेको छ। सञ्चालनको अनुमति दिएर नियमन नगर्ने सरकारले एउटाले गरेको कमजोरीमा अन्यमाथि विभेद र अन्याय गर्न मिल्छ? अझ सचिव स्तरीय निर्णय भएको भन्दै 5 वटा निजी अस्पतालको पक्षमा लादिएको सिन्डिकेटबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी र प्रधानमन्त्री केपी शर्मा ओली बेखबर देखिनुले अर्को गम्भीर प्रश्न उब्जाएको छ। पीसीआर परीक्षणका नाममा गरिएको विभेद यथावत राखेर केही निजी अस्पतालले लादेको सिन्डिकेटको मतियार कहिलेसम्म बन्ने सरकार, सेवाग्राही र व्यवसायीको तर्फबाट हाम्रो पनि प्रश्न। ए लेभलका 19 ल्याब मध्ये 5 वटा अस्पतालका ल्याबलाई मात्रै परीक्षण अनुमति, अस्पतालमा आधारित ए ग्रेडका ल्याबलाई मात्रै विदेश जाने प्रयोजनका लागि कोभिड पीसीआर परीक्षणको अनुमति दिएको सरकारी पक्षको गलत दाबी अनि पूर्वाधार नै नपुग्ने स्थानमा पीसीआर परीक्षण गरिरहेका निजी अस्पतालका ल्याब क्षेत्रको भिडभाड र वस्तुस्थिति बुझ्न
हाम्रो टिम पुग्दा क्यामेरालाई प्रवेश नदिने भन्दै हामीमाथि नै दुर्व्यवहार र धम्की। यसले पनि प्रष्ट देखाउँछ 5वटा अस्पतालले शक्ति, पहुँच र पैसाको बलमा सिन्डिकेट चलाएका छन् भन्न हामीलाई कति पनि गाह्रो छैन। हाम्रो खबरदारी यतिका लागि हो शासक प्रशासकहरू नागरिकबाट विभेद गर्ने, एउटा वर्गका व्यवसायीमाथि विभेद गराउने बिचौलियाहरूको स्वार्थमा नबिकुन्। अब आजको अर्को रिपोर्ट। विदेश जाने प्रयोजनको कोरोना परीक्षणको अनुमतिमा सिन्डिकेट लादिएसँगै भेटभाट र जोखिम बढेको गुनासो हामीलाई आएको थियो। पिसिआर परीक्षणको अनुमति पाएको स्टार अस्पतालको ल्याब क्षेत्रमा हामी पुग्दा के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत रिपोर्ट। यति बेलामा यो स्टार अस्पतालको ल्याबमा छु। दर्शकमा एकपटक दृश्य देखाउँछु। 25 जनाभन्दा बढी भेला नहुनु भनेको यो सरकारले वैदेशिक रोजगार या विदेश विभिन्न कामले जानका नागरिकलाई दिएको यो शास्तिको दृश्य हेर्नुहोस्। देखिहाल्नु यो दृश्य स्टार अस्पतालको यो ल्याबको दृश्य हो र काठमाडौँ उपत्यकामा सरकारले दिएका ल्याबहरूमा यस्तै दृश्य हेर्न पाइन्छ। हामीले के भनिरहेका छौँ भने मुलुकभर रहेका ल्याबहरू जुन करिब आजभन्दा 1 वर्ष अगाडि सरकारले कोरोना भाइरससँग जुन खालको एउटा नागरिकहरू घर घरमा बस्नु पर्यो, विदेशमा रहेका नेपाली दाजुभाइ फर्किन पाएनन् र त्यतिखेर पनि यो कोरोना परीक्षणका लागि निजी ल्याबहरूले चलखेल गरेका विभिन्न तथ्यहरू आएका थिए। अहिले 86वटा ल्याबबाट चेक जाँच हुँदै आएकोमा एउटा ल्याबले गल्ती गरेसँगै सरकारले निजी ल्याबलाई प्रतिबन्ध लगाएर केवल 5वटा ल्याबलाई मात्रै विदेश जाने नागरिकका लागि चेक जाँच गर्न सकिने अधिकार निर्णय गरेको छ। हुन त सरकारी ल्याबमा पनि नागरिकको भिडभाड थेगिन सक्नु छ। मुलुकभर रहेका 50वटा सरकारी ल्याबबाट पनि चेक जाँचका लागि सरकारले अनुमति प्रदान गरेको छ भने बाँकी रहेका निजी ल्याब 5वटा ल्याबलाई अनुमति दिएको छ। र यो स्टार अस्पतालको दृश्य हो र यी अस्पतालमा जुन यो स्टार अस्पतालको ल्याबको दृश्य जहाँ विदेश जानका लागि पिसिआर टेस्ट सरकारले अनिवार्य गरेको छ र त्यसै मध्ये यो ल्याबमा नागरिकहरूको भिडभाड रहेको छ। हामीले प्रश्न उठाउन खोजेको अत्याधिक ल्याबहरूलाई सरकारले अनुमति दिएको छ भने अत्याधिक ल्याबहरू मार्फत यो परीक्षण किन गरिएन? किन निश्चितलाई मात्रै कोरोनाको पिसिआर टेस्ट गर्ने अधिकार दियो? कतै यो सिन्डिकेट लगाउन खोजिएको त होइन, नागरिकलाई शास्ति दिन खोजिएको त होइन। धेरै ठाउँमा यदि टेस्टको व्यवस्था मिलाएको भए नागरिकको भिडभाड पनि कम हुन्थ्यो। तर यो बाध्यता, यो मजबुरीका कारण नागरिकहरू यसरी भेला हुन बाध्य भएका छन्। अर्कातर्फ 2000 रुपैयाँमा पिसिआर टेस्ट हुँदै आएकोमा अस्ति भएको निर्णयपछि 400 रुपैयाँ रकम बढेको छ। हजुर, म साउदी लागि हो। कतिदेखि हुनुहुन्छ बिहान? म अघि 11 बजीदेखिबाट हो। 11 बजी अहिलेसम्म यही छ, पालाएको छैन के अरे। कति रुपैयाँ लियो तपाईँसँग पैसा ल्याब? छैन, अब खोइ थाहा छैन कति दिन्छ। बुझ्नु भएको छैन कति लाग्दो रहेछ? बुझेको छैन, खोइ त्यो 2400 त होला नि अब। हजुर हजुर, त्यही हो। सरकारले एउटा झन् भिडभाड नगर्ने, नागरिकहरूलाई सजिलो बनाइदिने, भिडभाड नगरिकन यो जोखिमबाट बच्ने भनेको छ। यस्तो टन्टलापुर घाममा तपाईँहरू यसरी उभिरहनु भएको छ। अब के बाध्यता हो नि त, बाध्यता हो। हिजो तपाईँ हामी उता यो हेम्स हस्पिटलमा गएको थियो, त्यहाँ कुपन थियो 11 बजी पुगेको, 865 नम्बरमा आएको थियो कुपन। अब के गर्ने, अब बाध्य यहाँ भ्याएन, हिजो गरिएन, फेरि आज फेरि यता आएको। तपाईँ कहाँबाट आउनु भएको हो अहिले? गोर्खाबाट। हजुर, त्यही व्यवस्था भए कति सजिलो हुन्थ्यो होइन? पहिला त सजिलो थियो भन्थ्यो कि अब अहिले चाहिँ हामीलाई यस्तो दुःख चाहिँ हिजोदेखिबाट आजसम्म लाइन पस्दैछु। हिजोदेखिबाट। अनि यो जुन डिस्टेन्स कायम गर्नुपर्छ, 25 जनाभन्दा बढी भेला हुन्न भने राज्यले नै यो अवस्था सिर्जना गरेको छ क्या, यसलाई के भन्नुहुन्छ? यसलाई के भने अब यहाँको व्यवस्थाबाट हो नि त, यो त उनीहरूले मिलाउनु पर्ने हो नि। यो त यो चाहिँ उनीहरूको व्यवस्थाबाट हुनुपर्ने हो मेरो विचारमा चाहिँ। मुलुकमा रोजगारीको अवसर नभइसकेपछि बाध्यताको दृश्य हो यो दृश्यले प्रश्न पार्छ कि विश्व समुदाय नै कोरोनाले आक्रान्त हुँदै गर्दाखेरि छिमेकी मुलुक भारत लगायत यसै गरी अहिले जुन त्यहाँको अवस्था र यहाँको अवस्थालाई मिलाउँदाखेरि धेरै दाजुभाइहरू छिमेकी मुलुक भारतबाट नेपाल आइरहनु भएको छ भने कति दाजुभाइहरू अहिले विदेश जानका लागि साउदी, दुबई, कतार जुन क्षेत्रमा अहिले खुल्ला गरिएको छ उडान र प्रतिबन्ध लगाइएको छैन
त्यो क्षेत्रमा जानका लागि नागरिकहरू PCR टेस्टका लागि यसरी उभिरहनु भएको छ र यो पनि जोखिम छ। यो जोखिमकै बिचमा उभिएर जोखिममै रहेर उहाँहरू PCR टेस्ट गर्दै हुनुहुन्छ। दिदी बसिरहनु भएको छ। कति बजीदेखि बस्नु भयो तपाईँ? गाह्रो भयो क्या तपाईँलाई? हजुर घाम भयो काम भयो? कहाँबाट आउनु भएको? हामी भैरवबाट भैरवाबाट? अनि भैरवामा पनि थियो नि PCR चेक गर्ने, थाहा भएन तपाईँलाई? थाहा त थियो के अरे अब यहाँ बाहिर जानको लागि। सिन्धुपाल्चोकबाट हजुर। कतिको गाह्रो, कति बजीदेखि हुनुहुन्छ लाइनमा तपाईँ? म यहाँ 9 बजीदेखि बसिरहेको। कतिको गाह्रो भएको छ काममा बिदा? गाह्रो त भएको छ नि, खै के गर्नु त, रिङ्गट लाग्छ, के भएको छ, भोक लाग्छ, जान पाएको छैन, पिसाब पेर्न पाएको छैन, के गर्ने हो। कहाँबाट हुन्छ त तपाईँ? म पोखरा हो सर। पोखराबाट? हजुर। कति दिन भयो यहाँ आउनु भएको? कति बजीदेखि लाइनमा हुनुहुन्छ? आज बिहानै हो, अहिले लाइन बसेको लगभग 2 घन्टा हो। 2 घन्टा। घाममा यसै लाइन बस्नु भएको छ। एकातिर कोरोनाको सन्तास छ, हेर्नुहोस् राज्यले भनेको छ यस्तो भिड नगरौँ भनेको छ। एउटा रिपोर्ट चेक गर्नका लागि घन्टौँ लाइनमा बस्नुपर्छ, घाममा उभिनुपर्छ। यो राज्यको प्रणाली सिस्टमलाई निर्देशन एकातिर, काम कुरो चाहिँ व्यवहारमा चाहिँ अर्कै। के भन्नुहुन्छ? त्यही भएर यसमा चाहिँ कस्तो भने यो जस्तै यो प्रदेश छुट्याएको छ नि, प्रदेश छुट्याएपछि तपाईँको हरेक प्रदेशमा चाहिँ यो रुल जो अलि यो यहाँ मात्र उसले यो दियो नि त, प्रदेशमा छुट्याएको भए तपाईँ हामी चाहिँ पोखराबाट यहाँ आउनुपर्ने थिएन नि त होइन। जनतालाई त अलिक सुविधा दिनु पऱ्यो नि। जहाँ नेपाल अन्तर्राज्यभरिको यहाँ छ, जहाँबाट 3-4 दिन बस्नु परेछ होइन, कसैको पैसा ऋण गरेर आएको छ होला कि कसैको कति प्रब्लम छ क्या है। केही आवाजहरू जोडिरहेका छौँ हामी र हेर्न सक्छौँ यसरी बसिरहनु भएको दृश्यहरू। यो बिहानदेखि बसिरहनु भएको छ र यो दृश्य हेर्नुहोस्, यो यसरी भिडभाड। अब यो कोरोना सर्दैन, राज्यले 25 जनाभन्दा बढी भेला नहुनु भनेको ठाउँमा यहाँ 100 जना हुनुहुन्छ। यो मजबुरी हो, यो बाध्यता हो। यो रहर भन्दा पनि राज्यले जुन जहाँबाट आएका छन् यी नागरिकहरू पूर्वदेखि पश्चिमका विभिन्न जिल्लाहरूबाट भने त्यही यो व्यवस्था भइदिएको भए सम्भवतः यो भेटभाड हुँदैन थियो होला। त्यो एकजनाले टेस्ट गरेर जस्तो छ होइन, सेक्युरिटी गार्ड 10 जना, भित्र चेक गर्ने 1 जना होइन। 2 घन्टा भइसक्यो लाइनै अगाडि बढेको छैन, सर्भिस त केही पनि छैन नि त। एउटा विशेष गरी मैले तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनु भयो। मुलुकभर 86वटा ल्याब छन्, 50वटा सरकारी ल्याब छन्, 36वटा निजी ल्याब छ। अहिले सरकारी सबै ठाउँमा पनि भिडभाडै छ, जहिले पनि भिडभाडै हुन्छ त्यहाँ होइन। निजी क्षेत्रमा अलिक छिटो हुन्छ कि भन्ने आउने हो मान्छे होइन। निजी क्षेत्रमा 5वटा ल्याबलाई मात्रै सरकारले अनुमति दिएको छ, अरूलाई दिएको छैन। र यसले गर्दाखेरि अलिकति भिडभाड पनि त बढेको छ होइन। एउटा सिन्डिकेट कायम गर्न खोजेको भनेको छ। यो कोभिडकै टाइममा यो PCR का नाममा कमाउने खेल पनि हुन्छ भन्ने समाचार तथ्यहरू विगतमा पनि आएका हुन्। के जानकार हुनुहुन्छ यो विषयमा? यस विषयमा म खास केही जानकार चाहिँ छैन होइन। मलाई यति थाहा थिएन कि, मलाई त लागेको थियो प्राइभेट हस्पिटलमा चाहिँ अलिक सर्भिस छिटो हुन्छ होइन भनेर अब यहाँसम्म आएको हो। यहाँ आएपछि अब त्यस्तो देखियो। अब यो खोइ के हो केही थाहा नै छैन हो। इंडिया से आप? इंडिया कब से बैठे यहाँ लाइन में? 1 आवर होगा यहाँ। जो नेपाल का गवर्नमेंट बोल रहा है कि 25 लोग से ज़्यादा मत भेला मत होइए है ना, वो यहाँ दिख रहा है। वो आप पूरा टूट रहा है सोशल डिस्टेंसिंग का पूरा रूल देख लो आप, टूट रहा है पूरा। 25 आदमी से ज़्यादा है, मैक्सिमम आदमी है, कोई फायदा नहीं डिस्टेंसिंग का, सोशल डिस्टेंसिंग का। आउट ऑफ कंट्री हम लोग क्या बोल सकते हैं? आप लोग अपने कंट्री से पूछ लो, जो इधर के सिटीजन है नेपाल के। ये पूरा देखो कितने नेपाल का गवर्नमेंट ने जो बोला है, जो निर्देशन दिया है, जो 25 लोग से ज़्यादा मत भेला होइए, सोशल डिस्टेंस कायम करिए, जो बोला है वो नहीं देख रहा है इधर। हाँ नहीं देख रहे, वो नहीं देख रहे बिल्कुल। अभी आप देख लो किस हिसाब से कहना चाहेंगे नेपाल के गवर्नमेंट को आप? कहना यही चाहेंगे कि कोरोना का टाइम पे कुछ सोशल डिस्टेंसिंग का पालन किया जाए, उसको बताया जाए सही से किस तरीके से उसको पालन करना है, किस तरीके से उसको रूल को फॉलो करना है। कोरोना की महामारी से लड़ना है हमको। आप कहाँ जा रहे हैं, इंडिया या दुबई? नहीं जा तो रहे कुवैत हम लोग इधर से ही। काम के सिलसिले में? काम के सिलसिले में जी, काम के धंधे जा रहे हैं। 12 जिल्लाको हो। कुन देश जानको लागि? दुबईको। कति बजीदेखि हुनुहुन्छ बिहान लाइनमा? मैले त त्यही 1 बजेसम्म। कतिको गाह्रो छ तपाईँहरूलाई यो यहाँ यो गाह्रो छ सर, यो भिडभाड नगर्नु भनेको छ, तर सब भिडभाड छ। भिडभाड अब जग्गै कम भएछ भनेर अवस्था पर्यो। अनि ए लेभलका ल्याबलाई अनुमति दिएको भन्दै गर्दा 19वटा रहेका ए लेभलका ल्याबलाई किन सञ्चालन गरिएन? विगतमा जुन 1 वर्ष अघि कोरोनाबाट आक्रान्त बनेका हामी नेपाली जो राज्यले घरभित्र बस्न बाध्य भयौँ, त्यतिखेर खुलेका मुलुकभरका 86वटा ल्याब अहिले विशेष गरी किन बन्द गरेको छ? विश्वास छैन भने 5वटा ल्याबलाई अनुमति दिएको छ, बाँकी 14वटालाई किन दिएन? हो
यहाँ हामीले उठाउन खोजेको ठुला पहुँचवाला भएका जो सञ्चालक छन् तिनलाई ल्याबमा पिसिआर चेक गर्नका लागि सेटिङमा राज्यले निर्णय गरेको आरोप हामीले होइन, निजी व्यवसाय र ल्याब व्यवसायले लगाइरहेका छन्। यदि अधिकतमभन्दा अधिकतम ल्याबमा चेक जाँच गर्ने सुविधा भइदिएको भए यी नागरिकहरूलाई यहाँसम्म धाउन पर्दैनथ्यो। यति मात्रै होइन, हामी केही दिन अघि मात्रै ए लेभलका बढुवा भएको मण्डिकाटार स्थित हेम्स अस्पतालको वैदेशिक रोजगारी प्रयोजनको पिसिआर परीक्षण गरिएको ल्याब क्षेत्रमा समेत पुगेका छौँ। पूर्वाधार अभावसँगै सेवाग्राहीको भिडभाड रहेको हेम्स अस्पतालको स्थलगत रिपोर्ट अबका क्रममा। त्यति बेला हामी धुम्बरा स्थित हेम्स अस्पतालमा छौँ र यहाँ खास गरी कोरोना टेस्टका लागि जो वैदेशिक रोजगारका लागि जाने मानिसहरूको निकै भिड लागेको छ। विदेशमा जानका लागि यहाँ कोरोना परीक्षण गर्नका लागि मानिसहरू आउँछन्, तर ती मानिसहरू कोरोना परीक्षण गरेर कतै घर फर्किँदा कोरोना लिएर गएका त छैनन् भन्ने प्रश्न पनि यसले उब्जाइदिएको छ। तपाईँलाई म एकपटक यो हेम्स अस्पतालको यो ल्याबको जो दृश्य देखाउँछु, त्यो दृश्य हेर्नुहोस् पहिले। हामीले टाइमिङ मात्र बढाएको हो, अरू सेवाग्राहीहरू आइरहनु भएको छ, हामी गर्नुपर्ने सबैले गरि नै राखेका छौँ। हाम्रो क्यामेराले कैद गर्दै गर्दा यति बेला लाइन मिलाइँदैछ। जो व्यक्तिहरू हुनुहुन्छ यहाँ लाइन लागिराख्नु भएको छ र यो परीक्षण बिहान 10 बजेदेखि भन्दा अगाडि पिसिआर दिनुभएको 10 बजे आउँछ भन्दा भनिएको छ। यो पिसिआर परीक्षण गर्नका लागि लाइन लागेको हामीले देखिरहेका छौँ। कुन देशमा लाग्नु? साउदी। साउदी? हजुर। परीक्षणका लागि आज आउनु भएको? हजुर। योभन्दा अगाडि परीक्षण गर्नुभएको थियो? थिएन। हेम्स अस्पतालले किन आउनु? वहीँबाट यहीँ पठाएको, यहीँ गरेर। कसले पठाएको? मेन पावरबाटै। मेन पावरबाट? मेन पावरले यहीँ नै कसरी पठाएको? अब त्यो चाहिँ कसरी पठायो थाहा भएन। सरकारले 2000मा परीक्षण गर्ने भन्दा भनिरहेको छ, तर यति बेला हेम्स अस्पतालमा भने 2400 लिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ, जो रिपोर्टले पनि देखाइरहेको छ। यहाँ कुन देश जान लाग्नु? दुबई जान लाग्यो। योभन्दा अगाडि परीक्षण गर्नु पिसिआर गराएको थियो। के भयो? त्यो मान्यता भएन कि के भयो? भएन, त्यो टाइम गइसकेपछि अनि फेरि अब यहाँको गराउनु पर्छ अरे भनेर उहाँ पठाउनु भएको थियो। पहिला कुनमा? यो सिनामङ्गलबाट गराएको थियो कि त्यो मैले केएमसीबाट गराएको थियो। त्यो टाइम बितिसक्यो अरे, त्यो हुँदैन भनेर। जस्तो अहिले यहीँ अस्पतालमा जानुपर्छ हेम्समा नै भनेर कसले भन्यो? यो मेन पावरबाटै भन्नुभयो। मेन पावरबाट नै त्यही यहीँ जानुपर्छ अरे, होम्समा जानुपर्छ भनेर। कति रहेछ शुल्क? हजुर? शुल्क कति रहेछ? 2400 भन्छ यहाँ। हजुर। यति बेला हेम्स अस्पतालको यो प्राङ्गणमा हामीले देखिरहेका छौँ, किनकि हामी आइपुग्दा यहाँ निकै भिडभाड थियो। मानिसहरू नजिक भएर 2 मिटरको दूरी भनेर मापदण्ड बनाए पनि नजिक भएर यहाँ जो मानिसहरू हुलका हुल बसिरहेका थिए। तर यति बेला सञ्चारकर्मी यहाँ आइसकेपछि यति बेला यहाँबाट मान्छेहरू बाहिर पठाउने र मिलाउने काम पनि भइरहेको। योभन्दा 3 दिन अगाडि पनि मैले मेरो पिसिआर टेस्ट गरिसकेँ र के भयो भन्दाखेरि अब बिचमा फेरि प्लेन अब हाम्रो फेरि अब उडान नभएको भएर फेरि पिसिआर गर्नु परेको छ। म जस्तै यहाँ धेरै मान्छेहरू चाहिँ के भन्छ फेरि रिपिट पनि भइरहेको छन् कि जसलाई कोरोना लागेकै छैन। अब मेन कुरा यो चाहिँ मैले चाहिँ के भन्न चाहन्छु, यो हाम्रो कोरोनाको यो हामीले महामारी यो कोरोना मेला भनेर चाहिँ भन्न चाहन्छु। किनकि हामीले जति कोरोनाको जोखिम गरेका छौँ झन् हामीले बढाउने काम गरिरहेका छौँ। किनभने हेर्नुहोस् यहाँको कुरो यहीँको केसमा पनि 3 दिन पहिला 2000 लिन्थ्यो, अहिले 2400 बनाइएको छ। अनि तपाईँको चाहिँ पहिला धेरै ठाउँमा कोरोना चेक हुन्थ्यो, अहिले सीमित गरिएको छ। सीमित गरेपछि किन पैसा बढाउने? अनि यो अरूलाई अनि रिपोर्टको लागि अघि भनिहाल्नु भयो, यहाँ चाहिँ यहीँ रिपोर्ट लिन आउनुपर्ने, अनलाइन गरे पनि हुन्थ्यो। रिपोर्ट त हामीले त थाहा पाइन्छ नि त, चेक गर्न यहाँ आउनु पऱ्यो पनि।
यो सबै अलिकति व्यवस्था नमिलेको हुनाले यहाँ चाहिँ यो आउने जाने सबै गर्दा यो भद्रगोल अवस्था अलिकति व्यवस्थित नभएकोले यो मैले चाहिँ के भन्न चाहन्छु भन्दा हामीले जति यसलाई मिनिमाइज गर्न लागेको छौँ झन् हामीले आफै बढावा दिइरहेको छौँ कि जस्तो लाग्यो। यो बारेमा अलिकति हामीले चाहिँ सजग हुनुपर्छ जस्तो लाग्छ। हाम्रो रिपोर्ट आउने समय 24 घण्टा। वी आर डिस्प्याचिङ द PCR रिपोर्ट इन 24 आवर्स। अब 24 घण्टा भन्दैछ, अभियसली 24 आवर्स लाग्छ होला। तपाईँको फ्लाइट कहिले? भोलि बेलुका 8:25। 24 घन्टा भने त झन्डै अहिले 4 बज्न लाग्यो। भोलि 4 बजेसम्म भोलि 4 बजे होइन, भोलि 5 बजे 5:30 बजेभित्र इन्ट्री गर्नुपर्छ, एयरपोर्टभित्र छिर्नुपर्छ। रिपोर्ट आउँछ कि आउँदैन? अब कुडाइन के भन्छ यहाँ हस्पिटलले? अब गार्डलाई त सोध्ने, हामीले त अब कसैलाई सोध्नै पाएको छैन। उसलाई सोद्धाखेरि उसले अब 8:30 के अरे 24 घन्टाभन्दा पहिला आउँदैन भन्नुहुन्छ। अब त्योभन्दा पहिला स्याम्पल दिन पाएन भने त रिपोर्ट आएन। अस्तिसम्म त केएमसीहरू सबैमा भइरहेको थियो। म त त्यतै केएमसीमा पनि हुन्छ होला भनेर, नजिकै छ केएमसी, नजिकै हुन्छ होला भनेर सोचेर त्यहाँनिर दिनलाई भनेर गएको। हिजो भर्खर आएर 5वटा कि 6वटा मात्रै भनेर सबैभन्दा खुल्ला ह्याम्समा हुन्छ भनेर यहाँनिर आएको। तर आज यहाँ पनि अब त्यस्तै छ, के गर्ने, गाह्रो छ। कान्तिपुरमा पिसेर भएको थियो होइन। आज कति गते भने चाहिँ अब फ्लाइट चाहिँ मेरो चाहिँ थियो, टिकटको चाहिँ फ्लाइट थियो 20 गते। त्यो मेरो शरमको समस्याले गर्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो चाहिँ पैसा 36,000 बढी मागेको होइन। त्यही भिजामा फेरि अहिले शरम हुँदैछ, फेरि पैसा नतिरेको भिजा हुँदैछ। म जानेछु यही भिजामा, तर अहिले भोलिको फ्लाइट छ 8 बजे। अहिले चाहिँ 24 घन्टाको भनेपछि त मैले भ्याउँदिनँ टिकट, फेरि यो शरमबाट भ्याउँदिनँ मैले। 8 बजेको फ्लाइट छ मेरो, बेलुकाको 8 बजे। अनि यसलाई के गर्नु सकिन्छ सर? अब अहिले मैले यो कान्तिपुरको यो सबै रिपोर्ट यो ओके हो, तर यो चाहिँ अहिले मान्यता छैन। अहिले भएन, त्यहाँबाट मैले चाहिँ अहिले यहाँ पठाएर यहाँ आएको। अनि यहाँ चाहिँ मैले भोलिको फ्लाइट मैले रिसिभ गर्न सक्दिनँ। अब के गर्नु सकिन्छ सर? गाह्रो हुन्छ। 4 बजे त म यहाँ एयरपोर्ट इन हुनुपर्छ अनि होइन। त्यसले गर्दा चाहिँ अब के गर्नु सक्छ सर यसलाई? अब अर्को हस्पिटलमा यो स्टारमा गएर चाहिँ यो हुनसक्छ कि या सम्भव छ कि? यो मात्र हुँदैन भने स्टारमा पनि कति छ बुझ्नु हजुरले? सुन्नु न हजुरले, त्यहाँ पनि बुझ्नु। केएमसीमा त उसले भने हामीले यहाँ हुँदैन भने होइन। मैले भने नि स्टारमा हजुरले एकपल्ट बुझ्नु। यहाँ हाम्रो अहिले 900,000 को रेसियोमा चल्दैछ। अब त्यहाँ बुझ्नु होला हजुरले होइन। यहाँभन्दा त्यहाँ कम छ भने त्यहीँ गएर गर्नुहोस्। अब होइन भनेपछि यहाँ अब तपाईँलाई यो 2टा फ्लाइट मिस भएको कारणले त्यहाँ एउटा प्रायोरिटीमा कति हुनसक्छ, के गर्दा हामीले गर्न सक्छौँ त्यो तपाईँले टिकट देखाउनुपर्छ। मिस भएका 2टा र अहिलेको टिकट। मिस भएको त गयो सक्यो। अब अहिलेको टिकट देखाउनुहोस् तपाईँ कहिलेको। म त्यो हेरेर मैले सकेसम्म गरिदिन्छु। कुन देश जान लाग्नु? हजुर दुबई जान लाग्नु। हजुर परीक्षणका लागि यहाँ आउनु? परीक्षणको लागि यहाँ हो। पहिला अन्त पनि 2-4वटा पहिला हस्पिटल अरू रहेछ। अहिले चाहिँ नेपाल सरकारले यो तोकेको छ, तर यो व्यवस्थित केही छैन। हेर्नु तपाईँ देख्न सक्नुहुन्छ, सोसल डिस्टेन्स भनेको छ। मान्छेहरू यहाँ एक मान्छेहरू खापिरहेछ। कसरी हुन्छ यो? अब अहिले PCR गऱ्यो भने भोलि अब मेरो फ्लाइट हो। अब अहिले चाहिँ PCR गरेर मेरो रिपोर्ट कहिले दिने हो केही थाहा छैन। 24 घन्टापछि भन्छ। अहिलेसम्म 900 पुगिसकेको छ। त्यहाँ त बिहान 10 बजे कति समयमा आउँछ अरे? यो 24 घन्टाभित्र आउँछ अरे। 24 घन्टा भनेको त तपाईँको फ्लाइट कति बेला? अब फ्लाइट मेरो रातिको 11 बजे 10 बजेको अब हुनसक्ने अनुमान छ है। अब यो हेरौँ PCR को रिपोर्ट कहिले आउँछ। जस्तो यो शुल्क भन्ने पनि 2,000 रुपियाँ नेपाल सरकारले तोकेको छ। यो कति लिन्छ? यहाँ चाहिँ 2400 भनिरहेको खबर आइरह। अब 2400 को चाहिँ बिल काट्नुपर्ने हो। अब 2400 काट्ने भनिरहेको छ। उहाँहरूले के भन्नुभएको छ भने हामीले चाहिँ युज गर्ने किट चाहिँ अलगै हो होइन, बाहिर चाहिँ अलगै हो, यहाँ चाहिँ युज गर्ने किट अलगै छ। त्यसकारण चाहिँ हामीले पहिलेबाट 2400 लिइरहेछौँ। अरूले 1500 लिँदा पनि हामीले चाहिँ 2400 लिइरहेछौँ भन्नुभएको है। जसको PCR को रिपोर्ट आएको छ उसको पनि साथमै छ। जसले PCR गर्दैछ ऊ पनि छ। फर्म भर्ने देख्न सक्नुहुन्छ, फर्म पनि एकै साथमा छ होइन। यो 3टा चाहिँ लिने, PCR गर्ने र फर्म भर्ने एकै ठाउँ हुनाले गर्दा यो अलिकति धेरै भिडभाड भएको जस्तो लाग्छ। अब यो अलि चाहिँ झनै जोखिम छ। हेर्नु न तपाईँ, थाहा छ अहिले चाहिँ इन्डियामा कस्तो बेहाल छ, नेपालमा बिस्तारै सरिरहेछ। अब मान्छे सोसल डिस्टेन्स केही छैन, मान्छे खापिएर हिँड्नु परेको छ। फर्म भर्दा त्यही देख्न सक्नुहुन्छ, एउटै ठाउँमा रिपोर्ट लिनु छ, एउटै ठाउँमा PCR गर्नु छ, एउटै ठाउँमा फर्म भर्नु छ। हामीले दृश्यमा पनि तपाईँलाई देखाइरहेका छौँ जो भिडभाड, एकातर्फ भिडभाड बढिरहेको छ भने अर्कोतर्फ जो सर्वसाधारणहरूको गुनासो पनि 24 घन्टामा रिपोर्ट आउने भनिरहेको छ। तर निश्चित ल्याबमा परीक्षणका लागि दिइएको छ। यसले पनि कतै फ्लाइटमा नजिकै जाँदा उनीहरू
फ्लाइट नै छुट्ने हो कि भन्ने तनावमा पनि यति बेला देख्न सकिन्छन्। निजी कम्पनी हुन् या अन्य मेन पावर कम्पनीले पनि निजी हस्पिटलमा कोरोना परीक्षणका लागि सिफारिस यति बेला गरिरहेका छन्। हुन त सरकारी अस्पतालमा यस्तै बिहाल देख्न सकिन्छ। पछिल्लो चरण काठमाडौँ उपत्यकामा बढ्दै गरेको कोरोना झन् भयावह अवस्थामा पुगिरहेको छ। झन्डै दैनिक 3000 को हाराहारीमा कोरोना सङ्क्रमित फेला पर्दै गर्दा यो भिडभाड र यो यहाँको बेहाल अवस्थाले झनै विकराल रूप लिने त होइन भन्ने प्रश्न आम नागरिकले उठाइरहेका छन्। एकातर्फ कोरोना परीक्षणको दायरा बढाउनु पर्ने आवाज, अर्कोतिर सरकार आफै सिन्डिकेट लादेर बढाइरहेको छ भिडभाड। यदि 19वटा ल्याब ए लेभलका लागि उपयुक्त थिएनन् भने किन सरकारले अनुमति दियो? अनि आफै नियमन गर्न नसक्ने सरकारले एउटाले गरेको बदमासी सजाय अन्य व्यवसायलाई दिन मिल्छ? कोरोना परीक्षणमा गरिएको विभेद र अन्यायसँगै लेनदेनको थप रहस्य खोल्ने हाम्रो खबरदारी जारी रहनेछ। अब एकैछिन विश्रामपछि निजी ल्याब सञ्चालक र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी कोरोना परीक्षणमा सुरु गरिएको सिन्डिकेट र शासक प्रशासकसँगै केही निजी अस्पतालले गर्न थालेको आर्थिक चलखेलको विषयमा केन्द्रित भएका छौँ। ए लेभलका 19 ल्याबमध्ये 5वटालाई मात्रै परीक्षण अनुमति दिनुको मापदण्ड र आधार के हो त भन्नेबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नै बेखबर देखिँदा ल्याब सञ्चालकले समेत पछिल्लो निर्णयमाथि प्रश्न उठाएका छन्। सिन्डिकेट लादेर आर्थिक लेनदेन गर्नकै लागि 5वटा ल्याबलाई विदेश जान प्रयोजनको PCR परीक्षणको अनुमति दिएको हो त? हामीले ल्याब सञ्चालकहरूसँग गरेको संवाद अबका क्रममा। अब पहिलो त एउटा चाहिँ जुन चाहिँ यो नोटिस आयो एकदम बिग सरप्राइज होइन, कुनै समय नै भएको छैन। त्यो नभइकन एउटा फ्राइडे चाहिँ तपाईँको शुक्रबारको दिन साँझ चाहिँ तपाईँको चाहिँ यो आएको देखिन्छ। अब जब हामीलाई चाहिँ यो ल्याब सञ्चालन गर्नलाई पर्मिसन दिएका थियो त्यसमा चाहिँ क्लियरली चाहिँ उसलाई गर्न पाउने यसलाई गर्न पाउने भन्ने कुनै पनि मेन्सन छैन। र उहाँहरूको चाहिँ स्ट्रङ प्रोटोकल जुन एनपिएचएलको स्ट्रङ प्रोटोकल अनुसार हामीले चाहिँ चेन्ज गरेर चाहिँ जुन हुनुपर्ने यो नर्म्सहरू चाहिँ हामीले मिट गर्दै आएका पनि हौँ होइन। र अहिले आएर चाहिँ यो क्याटेगोरी ऊ क्याटेगोरीलाई मात्र दिने, यसलाई गर्न दिने, उसलाई गर्न दिने भन्ने चाहिँ कुराहरू आएको छ। होला कसैले चाहिँ बदमासी गरेर चाहिँ कुनै ल्याबले चाहिँ गरेर बदमासी गरेको होला, उहाँलाई एक्सन पनि भइसकेको छ। र चाहिँ कसैले बदमासी गर्छ भने एक्सन पनि लिनुपर्छ, चेक एन्ड ब्यालेन्स पनि गर्नुपर्छ तपाईँको होइन। तर चाहिँ एउटाले गर्यो भन्दैमा चाहिँ त्यसको असर चाहिँ अरूलाई पार्ने त्यो कुरो पनि मिलेन, सबैलाई एउटै क्याटेगोरीमा पार्ने चाहिँ। र जुन चाहिँ अहिले चाहिँ जुन उहाँले चाहिँ त्यो चाहिँ अस्पताल ए क्याटेगोरी मात्र भनेका छन्, उहाँहरूलाई मात्र त्यस्तो गरेर एउटा चाहिँ समय दिएर एउटा चाहिँ मिटिङ गरेर चाहिँ एउटा चाहिँ गर्नुपर्ने चिजमा 81 चाहिँ एउटा यस्तो चाहिँ न्युज आउने र 81 अलि प्यासेन्जरहरू रोक्यो भन्ने पनि सुन्नमा आइरहेछ होइन। तर ए ग्रेडको पनि त 19वटा छ नि त, किन 5वटालाई मात्र दियो त? प्रश्न त पनि जोडिन्छ नि त फेरि होइन। अब त्यही भनेको तपाईँको चाहिँ एउटा न कि हस्पिटल बेस्ड भनेकोमा हस्पिटल बेस्डहरू पनि छुटेका छन्, क्याटेगोरी ए भन्नेमा क्याटेगोरी ए मात्र छुटेका छन्। अब स्पेसिफिकली 5 जना मात्रै चाहिँ यता प्राइभेट सेक्टरबाट भन्ने कुरो पनि हामीलाई अचम्मै लाग्यो होइन। तर हाम्रो चाहिँ कुरा के छ त भन्दाखेरि यस्तो चाहिँ समयमा होइन, सङ्क्रमणको समयमा उसलाई गर उसलाई नगर भन्ने चाहिँ रिस्ट्रिक्सन चाहिँ गर्नु हुँदैन जस्तो लाग्यो। अझ बढाउनु पर्ने चाहिँ चिजमा बरु उहाँले चेक एन्ड ब्यालेन्स मिलाओस्, इन्सपेक्सन चाहिँ बढाओस् होइन, त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो 5वटा मात्रै चाहिँलाई दिने होइन, सरकारलाई मात्रै दिने भन्ने कुरा पनि अलिकति चाहिँ फेयर नभएको जस्तो हामीलाई फिल भयो होइन। अब सबभन्दा नराम्रो पक्ष त पहिला गरिआएका जुन चाहिँ मान्छेहरूको छन् या चाहिँ कर्पोरेटहरू छन्, सबैलाई रिटर्न गर्नुपर्दा त्यो चाहिँ राम्रो चाहिँ भएन, उहाँहरूलाई पनि गाह्रो भयो। अब कहाँ जाने भन्ने चाहिँ कुरामा चाहिँ एउटा जुन पहिलासँग चाहिँ सहिलोसँग चाहिँ एउटासँग गरिरह लाभसँगलाई
फेरि अर्कोमा जाँदाखेरि चाहिँ उनीहरूलाई गाह्रो भयो कहाँ जाने के गर्ने भन्ने पनि अन्यलमा पऱ्यो होइन र लिमिटेड हुँदाखेरि अहिले त त्यसै हुल्छ अस्पतालमा भिडभाड छ। एउटा कुरा राखेँ सर मैले, जस्तै यति धेरै ल्याब रहेछन् र अहिले हामीले जुन सरकारको परिपत्र निर्णय आयो यसबाट के देखियो भन्दाखेरि चाहिँ सरकारीको हामीले कुरा सुनौँ 36वटा PCR टेस्ट गर्ने हामीसँग निजी क्षेत्रहरू रहेका छन् र अहिले 5वटालाई दियो र अस्तिको एउटा घटनाले गर्दाखेरि अब यसमा सबैलाई एउटै डालोमा राखेर हिँडेको अवस्था छ। तर मुख्य कुरा के छ भन्दाखेरि चाहिँ तपाईँहरूको ल्याबमा त यहीँ भएका नागरिक त टेस्ट गरिरहेका छन्, कुरा आयो बाहिर जानेको मात्र कुरा आयो यहाँ होइन। त्यसले गर्दाखेरि सबैलाई एउटै डालोमा राखेर हेरियो। कतै यो सिन्डिकेट कायम गर्न खोजेको या बाँचिलो दबाब तपाईँहरू के यसको बुझाइमा तपाईँहरूको बुझाइ के छ र तपाईँहरूको कुरा भएको छैन जस्तै मन्त्रालयसँग विभागसँग यो विषयमा चाहिँ कि यहाँकै नागरिकको PCR टेस्ट गरेका छौँ यसमा चाहिँ विश्वास गर्ने हामीलाई, अनि यहीँकै नागरिक बाहिर जान्छन् त्यसमा चाहिँ विश्वास नगर्ने, नक्कली नै निकाल्न दिने भए या रिपोर्ट बिगारेर दिने भए यहाँका नागरिक दिनु मिल्छ नि त होइन। तर नियत त त्यो होइन, अब अनुगमन पनि नगर्ने भन्ने कुरा छ सम्बन्धित निकायले। यसमा चाहिँ तपाईँहरूको कुरा भएको छैन यो सिन्डिकेट लान्न खोजिएको भनेर तपाईँहरूले माथिल्लो उपल्लो निकाय जो सरकार राख्ने निकायसँग कुनै छलफल कुनै संवाद भएको छ? अहिले हालसाल त कुनै पनि चाहिँ हामीसँग संवादहरू भएको छैन उहाँहरूसँग होइन। अब त्यही हो, हामीले चाहिँ विदेशीलाई चाहिँ गर्न नहुने र चाहिँ हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ गर्नुहुने भन्ने कुरा पनि हामीलाई पनि आश्चर्यजनक लागेको कुरा त्यही हो। जहाँसम्म अब मानवताको कुरो छ होइन, सबै एकै हुन् होइन र चाहिँ सबैलाई चाहिँ त्यही हिसाबले चाहिँ हामीले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। र यो चाहिँ हामीलाई पनि एकदमै आश्चर्य लागिरहेछ यो उहाँको निर्णयले र यसमा हामीले अब्जेक्सन पनि हामीले चाहिँ गर्न खोजिरहेछौँ होइन फर्मली नै। अब चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब चाहिँ हामीले चाहिँ कुरो गर्नुपर्ने हुन्छ। यो सिन्डिकेट लाद्न खोजियो, अत्याधिक चेकजाँच गर्नुपर्ने क्रममा चेकजाँच भएन, गुणस्तरमाथि पनि प्रश्न उठ्यो र तपाईँको चाहिँ यो A ग्रेड भनिएको छ यसमा पनि विभेद गरियो भनिएको छ। रियलमा के भएको सर, कुरा के हो? के भन्दा सबै कुरा यो चाहिँ एक्चुअल कस्तो हो भने सुरुमा नेपालमा कोभिड परीक्षण सुरु भइसके पश्चात होइन र अहिलेको अवस्थालाई जोड्दाखेरि जम्मा 19वटा A ग्रेडका ल्याब होइन हस्पिटल लगायत र प्राइभेट स्ट्यान्डअलोन ल्याबमध्ये होइन जुनले 5वटा मात्रै A ग्रेड ल्याब जुन हस्पिटल केन्द्रित छ त्यसलाई मात्रै दिनु र बाँकी अन्य A ग्रेड ल्याबले नदिनु भनेको यो एकदमै अन्याय हो, यो एक किसिमको अन्याय हो। र अर्को कुरो भनेको कुनै A ग्रेड ल्याबले यदि मापदण्ड पुरा गरेको छैन भने सरकारको जिम्मेवारी हो अनुगमन गर्ने। त्यो कुरामा सरकारले के गरिराख्नु भएको छ त्यो चाहिँ एउटा प्रश्न चिन्ह आउँछ। र हामी लगायत भनौँ न 14वटा जुन हामी ल्याब छौँ यो 14वटा ल्याबले हामीले हाम्रो गुणस्तरमा गर्नुपर्ने सबै मापदण्ड सबै प्रोटोकल अपनाएर हामीले गरिरहेको अवस्थामा यो चाहिँ एकदम राम्रो चाहिँ भएन। के हो यसको पछाडि यसो हुनुको चाहिँ सम्भावित कारण के देख्नुहुन्छ तपाईँहरूले? सम्भावित कारण भन्दाखेरि अब जुन हजुरले भन्नुभयो यहाँ एउटा ठुलो सिन्डिकेट भएको अवस्थामा देख्छु। यसको पछाडि ठुलो सिन्डिकेट छ, यसलाई चाहिँ पक्कै पनि यो ब्रेक गर्न जरुरी म देख्छु होइन। र हामी लगायत भनौँ न हाम्रो यो सेन्ट्रल डायग्नोस्टिक ल्याब लगायत अन्य जुन ल्याबहरू जुन स्ट्यान्डअलोन ल्याब छ A ग्रेडका ल्याब छ यो ल्याबले अब नेपालका जनताको टेस्ट गर्न कोभिड मिल्ने, विदेश जाने मान्छेको गर्न नमिल्ने यसमा प्रश्न छ कि किन गर्न नमिल्ने होइन, किन गर्न नमिल्ने? यदि हामीले कुनै प्रोटोकल फलो गरेको छैन भने भन्नु पर्यो, गाइडलाइन के छ यो बताइदिनु पर्यो। कि गुणस्तरको कुरा हो सर, गुणस्तरको अहिले यहाँ भनिएको छ, अब गुणस्तरको कुरा पनि होला होइन। यहाँ तपाईँहरू त दिन नसक्ने हो यहाँ अरू जस्तो गुणस्तर होइन। एकदमै अब हजुरले भने चाहिँ होइन अब जुन अस्पताललाई तोकेरै जुन भनिएको छ 5वटा अस्पताललाई ती अस्पतालले एकदमै अब सुपेरियर गुणस्तर दिइरहेको हो भने अब त्यो हामीलाई थाहा भएन। र हामीले हाम्रो ठाउँबाट NPHL नेपाल जनस्वास्थ्य प्रयोगशालाको होइन नेपाल जनस्वास्थ्य प्रयोगशालाको मापदण्ड हिसाबले हामीले सबै कुरा गरेकै छौँ, जुन गाइडलाइन छ त्यो हिसाबले हामीले गरिरहेछौँ, त्यति हो। अन्त्यमा सर 86वटा ल्याब छन् मुलुकभर, 50वटा सरकारी र 36वटा निजी ल्याब छन्। अहिले यस्तो अवस्था छ कि तपाईँको हाम्रो यो दोस्रो फेज कोरोनाको दोस्रो कहरमा अत्याधिक चेक गर्नुपर्ने चौतर्फी आवाज छ। सामान्यतया कुनै पनि व्यक्तिलाई गाह्रो भयो या उसलाई अनिजी फिल भयो भने ऊ सबभन्दा पहिला पुग्ने अस्पताल हो होइन। र कुनै मान्छेले व्यक्तिगत रूपमा आफूलाई होइन चेक गरौँ न त कस्तो छ मेरो अवस्था
ल्याबमा गएर या पिसिआर चेक गरौँ भन्दा पुग्ने ल्याबमा हो। अर्थात् कुनै सिम्टम भएको मान्छे अस्पताल पुग्छ, सामान्यतया नभए चेक जाँच गर्न ल्याबमा पुगिन्छ। तर अहिले यो निर्णयले गर्दाखेरि चाहिँ निरोगी मान्छे पनि अस्पतालमा गएर घन्टौँ लाइन बस्नुपर्ने, कतै ऊ त्यहाँ निरोगी भए पनि चेक जाँच गर्दाखेरि चाहिँ पाउने शास्त्रीले रोगी त हुने होइन, सङ्क्रमित भएर आउने त होइन भन्ने प्रश्न तपाईँहरूसँगै कुरा गर्दा मैले पनि त्यो समीक्षा गरेँ। अब यस्तो अवस्थामा तपाईँको चाहिँ राज्यले अत्याधिक चेक गर्नुपर्ने ठाउँमा यो खुम्चाउनु होइन, रोक्नु, सिन्डिकेट लान्न खोज्नु, के बुझ्ने यसलाई? तपाईँहरूको पनि जस्तै एउटा ल्याबले गरेको कारण अस्ति सिनामङ्गलमा सिआइबीले समातिसकेपछिको त्यसलाई कारण देखाइएको छ फेरि। एकदम हजुरले भने चाहिँ होइन, एउटा ल्याबको जुन घटना जुन लास्ट टाइम भयो त्यो ल्याबसँग जोडेर अन्य सबै ल्याबलाई यो किसिमको निर्णयले पक्कै पनि हामीलाई एकदमै ठेस पुर्याएको छ। किनभने कुनै पनि एउटा ल्याबले केही कुनै पनि ल्याबबाट केही घटना जुन घटेको छ त्यो घटनालाई जोडेर बाँकी सबै ल्याबलाई यदि त्यही एउटै उसमा हालिदिने हो भने त्यो पक्कै पनि उचित हुँदैन। दर्शकवृन्द, निजी व्यवसायहरूको आवाज उठेका छौँ र यसभित्रको वास्तविकतालाई खोज्ने प्रयास गरेका छौँ र अर्का एकजना व्यवसाय हुनुहुन्छ, फेरि म उहाँसँग कुराकानी गर्छु र अहिलेको यो विषयमा व्यवसायका आफ्ना आफ्ना प्रतिक्रियाहरू पनि आइरहेका छन्। के हो तपाईँहरूको यसमा आपत्ति, तपाईँहरूको भनाइ र यो हुनुको पछाडि, यो निर्णयको पछाडि किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? अब यसमा के छ भन्दाखेरि जुन चाहिँ नि देशभरि वा चाहिँ होइन संसारभरि कोभिडकोलाई चाहिँ नि हेर्दै हामीले नेपालमा पनि ल्याबहरू बढ्दै गएको छौँ। त्यसमध्ये चाहिँ नि हामी चाहिँ हस्पिटल बेस भएर हामीले चाहिँ आफ्नो पेसेन्ट प्राइमरी फोकस राखेर चाहिँ ल्याब सञ्चालन गऱ्यौँ, पिसिआर ल्याब। त्यसमा चाहिँ नि एनपिएचएलको चाहिँ नि गाइडलाइन्स अनुसार र चाहिँ नि उहाँहरू चाहिँ टाइममा इन्सपेक्सन आएर त्यो अनुसार चाहिँ नि ओके भनेपछि सञ्चालन गऱ्यौँ र बिचबिचमा चाहिँ नि उहाँहरूले चाहिँ क्वालिटी स्याम्पल पनि पठाउनुहुन्छ जसमा हाम्रो चाहिँ नि पर्फर्मेन्स पनि राम्रो छ। तैपनि चाहिँ यो जुन अहिले चाहिँ नि 81 आएको निर्णय चाहिँ नि यो चाहिँ नि अलिकति जायज जस्तो लाग्छ। किन भन्दाखेरि हामीले त्यो अनुसार राम्रै पर्फर्मेन्स गरिरहेको थियौँ, सबैलाई सेवा दिइरहेको थियौँ। इभन आजै चाहिँ नि रिपोर्ट हामी दिइरहेको थियौँ भन्दाखेरि अब यो चाहिँ विदेश जानलाई मात्र चाहिँ जुन यो चाहिँ नि लिमिटेड चाहिँ ल्याबहरूको जुन नाम लियो नि त्यो चाहिँ नि कारण पत्ता लगाउन सकिने के कारण हो त। अब त्यसमा भनौँ न हामी अब चाहिँ नि अहिले जुन सूर्य ल्याबको जुन कुरा आएको छ त्योसँग जोडेर आएपछि के हामी पनि त्यही ल्याब सर हो त? त्यहाँ एउटा क्वेसन मार्क आयो जब हाम्रो नाम चाहिँ त्यो लिस्टमा आएन भने होइन। त्यसमा जुन स्टार ह्याम्स सुरवातमा अरू ल्याबहरू 3-4वटा ल्याबहरू परेका छन्, त्यसमा चाहिँ हाम्रो ल्याब नपरेमा चाहिँ नि हामी आफैमाथि क्वेसन आयो कि। त्यही भएर चाहिँ नि जसले चाहिँ भनौँ न विदेश जानुभएको जो बिरामीहरू छन् उहाँहरूले पनि हाम्रोमा चाहिँ नि क्वेसन गर्ला भनेर त्यहाँ चाहिँ हामीलाई चाहिँ चिन्ता लाग्छ। तपाईँहरूको गुणस्तरमाथि पनि प्रश्न उठ्यो घटनाले गर्दा। किन भन्दाखेरि त अब नेम लिस्ट त आएन, हाम्रो चाहिँ भनौँ ल्याबको नाम त आएन। त्यही भएर चाहिँ अब विदेश जानलाई चाहिँ स्पेसिफिक चाहिँ त्यो ल्याबहरूलाई डिफाइन गरिदियो। अब बाँकी चाहिँ नि अरू ल्याबहरूले चाहिँ नि सबैको गर्ने भएपछि त्यहाँ अलिकति नमिले जस्तो लाग्छ कुरो चाहिँ। के कारण, के कुरा हो सर? गहिरै भन्नुहोस् न, वास्तविक कुरा भन्नुहोस् न। तपाईँले थाहा भए पनि किन नबोल्नु भएको भन्नुहोस्, के भएको, किन यसो गरियो, 5वटालाई मात्र किन दियो यस्तो? त्यसमा चाहिँ पहिलादेखि हामीले कुरा उठाएर के भन्दाखेरि एयरलाइन्सको जुन छ पहिलादेखि एउटा चाहिँ कस्तो भने एयरलाइन्सले पनि के कारणले डिफाइन गरेर हुन्छ यो ल्याबलाई मान्यता दिएको छ। त्यसमा हामी कहिले पनि पछि लागेनौँ। हामी आफैले जो चाहिँ हामी कहाँ आयो उहाँहरूलाई चाहिँ सर्भिस दिँदै गऱ्यौँ। सुरुदेखि आएकोलाई चाहिँ नि अब चाहिँ त्यही क्रमबद्ध रूपमा चाहिँ बढ्या जस्तो लाग्छ। त्यही भएर योवाला सिस्टम चाहिँ नि हाम्रो चाहिँ नि चित्त बुझाइ चाहिँ छैन। हामीले व्यवसायीले लगाएको यो आरोप र सरकारले चालेको पछिल्लो कदमको आधार के हो भन्ने बारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगै जवाब मागेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउतले दिएको जवाब समेटिएको यो रिपोर्ट अबका क्रममा। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टम ICS को वैशाख 8 गते बसेको बैठकले ए वर्गका प्रयोगशालालाई विदेश जाने प्रयोजनका लागि PCR परीक्षण गर्न दिने निर्णय गरेको भन्दै निजी क्षेत्रका 5 प्रयोगशालालाई मात्र अनुमति दिएपछि अहिले PCR परीक्षण गर्नेहरूको काठमाडौँ उपत्यकाका 4वटा ल्याबमा भिडभाड छ। यो निर्णयको चौतर्फी विरोध भइरहँदा स्वास्थ्य मन्त्रालय र मन्त्री बेखबर जस्तै छन्। एउटै प्रकृतिको अनुमति पाएका ल्याबमाथि किन विभेद र आर्थिक साँठगाँठमा 5वटा अस्पतालले मन्त्री र कर्मचारीसँग मिलेर
सिन्डिकेट लादेको भन्ने गुनासो बोकेर हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमै पुगेका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतलाई हामीले 5वटा निजी अस्पताललाई मात्रै किन विदेश जाने प्रयोजनको PCR परीक्षणको अनुमति भन्दै पहिलो प्रश्न सोध्यौँ। जवाब आयो यस्तो। निजी हस्पिटलको कुरा होइन, मापदण्ड पुगाएका 5वटा गऱ्यो कि 10वटा गऱ्यो त्यो अब मैले पनि त्यो हेर्नुपर्छ होइन। तर अब हाम्रो कुरा के हो भन्दाखेरि सूर्य ल्याबले जे खालको अस्ति बदमासी गर्यो त्यसप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ। उहाँहरूलाई अत्यन्तै खालको कारबाही हुनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने कुरा हाम्रो छ होइन। त्यस्तो अरू पनि कुनै ल्याबले गर्नुभएको छ भने समयमै सचेत हुनुहोस्। यहाँ विधिको शासन भएको देश हो, यहाँ कानुन छ, यहाँ राज्य छ, यहाँ व्यवस्था छ, यहाँ संविधान छ भनेर सबैले आम रूपमा पेसा व्यवसायमा आबद्ध भएका। कुनै मैले स्वास्थ्यको पेसा मात्र होइन, आम रूपमा सबै नागरिकलाई के भनौँ भन्दा कानुन छ भन्ने कुरा बुझ्नु पऱ्यो, संविधान छ भन्ने कुरा बुझ्नु पऱ्यो, विधि छ विधान छ भन्ने कुरा बुझ्नु पऱ्यो। ए वर्गका 19 ल्याब मध्ये 5वटालाई अनुमति दिनुको मापदण्ड के हो भन्दै हामीले राउतलाई सोधेको प्रश्नको जवाब आयो यस्तो। हामीले के भनेका छौँ भन्दा A क्लासका अथवा स्वास्थ्य मन्त्रालय भने बमोजिमका मापदण्ड पुगेका अस्पतालहरूलाई हामीले के अरे कोरोना टेस्ट, तपाईँले उठाएको कोरोना टेस्ट गर्ने विदेश जान स्वदेश जान कहाँ हो त्यो चाहिँ हामीले अनुमति दिएका छौँ। त्यसका निम्ति कार्यविधि बनाएका छौँ। त्यो कार्यविधि बनाएर त्यसको अब स्वास्थ्य हाम्रै के अरे अब के भन्छ प्रयोगशालाले त्यसको मापदण्ड तय गरेको छ। त्यो मापदण्ड उहाँले पुरा गर्नुभयो भने हामी त्यो काम गर्छौँ। र अब 5वटा मात्रै होइन, कतिको मापदण्ड पुगेको छ त्यो त टेकुको त्यो प्रयोगशालाले त्यहाँको हाम्रो हाकिमले प्रमुखले थाहा पाउने कुरा हो। कतिको पुगेको छ कतिको पुगेको छैन त्यसका निम्ति हाम्रो यहाँ समिति पनि छ। त्यो समितिले अनुगमन पनि गर्छ, स्वास्थ्य कर्मीहरूकै अथवा डाक्टर साहबकै नेतृत्वमा त्यसको समिति बनेर त्यसको अनुगमन त्यो प्रक्रिया पुगेन भनेर गर्छ। तर अब हाम्रो एउटा गल्ती के हुन्न भन्दा जुन ल्याबले अस्ति बदमासी गर्यो त्यस्तो ल्याबलाई हामी अनुमति दिँदैनौँ। कहीँ कतै भुलवश त्यो ल्याबको पनि अब जे गर्यो त्यसले बदमासी त्यो बेठिक गरेको थियो भन्ने कुरा हाम्रो छ। घुमाउरो जवाब दिएका राज्यमन्त्री राउतलाई हाम्रो अर्को प्रश्न थियो, केही दिन अघि मात्रै A ग्रेडमा बढुवा गरिएको हेम्स अस्पताललाई नै अनुमति दिन किन हतारो? मापदण्ड पुगेकाले सबैले पाउँछन् होइन, जसले मापदण्ड पुगाउँछन् ती बिस्तारै पाउँदै जाने कुरा हो। हामीले सरकारले निजी अब आम रूपमा नागरिकले दुःख नपाउन्, अब निजीलाई किन दिउँ? अब यहाँ समस्या छ तपाईँले उठाइरहेको। सबभन्दा राम्रो सेवा कसले दिन्छ भन्दा वीर अस्पतालले दिन्छ कि, यहाँ जनशक्ति पनि छ। तर अब जनशक्ति भने जति छैन, दक्ष जनशक्ति जति छ त्यहाँ दक्ष जनशक्ति छ। अब जति अब के अरे मान्छे त्यहाँ आउँछन् त्यति हामीसँग जनशक्ति छैन। तर पालो कुर्नुपर्छ 3 महिना 4 महिना वीरमा। त्यस कारणले यो अवस्था भोलि विदेश जानेहरूका निम्ति सिर्जना नहोस्, आम रूपमा नागरिकले दुःख नपाउन्, स्वास्थ्य मन्त्रालयका मापदण्ड पनि पालना गर्ने, स्वास्थ्य मन्त्रालयको कार्यविधिलाई पनि मान्ने, उसको ल्याबको मापदण्ड पनि पुरा भयो भने त हामी 6, 7, 8, 9, 10 दिँदै जान्छौँ नि। विगतमा पनि कतिपयले दिएका हौँ र त्यसको सिफारिस गर्ने जिम्मा हामीसँग त्यो अर्को हाम्रो आफ्नै टेकुमा ल्याब छ, आफ्नै हाम्रो कानुनी व्यवस्था छ, समिति छ, त्यसले सिफारिस गरेन हामीले दिने। स्टार अस्पतालले विगतमा गरिएको कोरोना परीक्षणमा धेरै गुनासो आउँदा समेत यो पटक पनि किन सोही अस्पताललाई रोजियो भन्ने हाम्रो प्रश्नमा राज्य मन्त्रीको जवाब सुनौ। होइन, हामी एकदम सचेत छौँ। अब त्यस्तो हुन हामी दिँदैनौँ। अब तैपनि अब जस्तो डक्टरले घरकाले त मान्छे बाँचोस् भनेर उपचार गरिरहेको हुन्छ नि होइन, तर मान्छे मर्छ कि। अब यो मर्ने कुराको त डक्टरले पनि जिम्मेवारी लिन सक्दैन। मर्ने कुरा अब छोराछोरी आमा बाबाले पनि त अब दुनियाँ मरेरै आछन्। बदमासी अहिलेसम्म हाम्रो देश सन्दर्भमा गरेरै आछन्। तर एउटा कुरा के हो भन्दा मर्ने र बदमासी गर्ने चिज फरक कुरा हो कि फेरि पनि। अब बदमासी नगरून्, इमान्दारितापूर्वक सबै लाग्नु पऱ्यो कि। पैसा कमाउनु छ भने इमान्दारितापूर्वक ढङ्गले पनि त कमाउनु सकिन्छ नि। जस्तो अब त्यो अब अस्तिको त्यो विवादितवाला ल्याबको 9,000 रुपियाँ लग्यो भन्ने छ। किन यति छिटै धेरै पैसा कमाउनु उहाँलाई आतुर छ? त्यस्ता ल्याबको अरू हुनुहुन्छ भने ध्यान दिनुहोस्। यस्तो बदमासी काम गर्ने कोही अरू ध्यान दिनुहोस् कि। मेरो अनुरोध त्यो चाहिँ फेरि के गर्नु छ तपाईँले धेरै यो दुनियाँ पैसा कमाएर
गर्नु के हुन्छ? मरेको दिन तपाईँ मात्रै जाने हो नि, जसले बदमासी गरिरहनु भएको छ। त्यस कारणले आफूलाई तपाईँलाई खान लाउन पुगेकै छ। यो गलत धन्दा, बेमानी धन्दा, कालो धन्दा कसैले नगरौँ, मेरो यही अनुरोध। जवाब दिन केही हच्किएका राज्यमन्त्री राउतलाई हामीले अर्को प्रश्न सोध्यौँ। पिसिआर परीक्षणमा निजी अस्पतालले मनपरी शुल्क लिँदा पनि किन मन्त्रालय चुपचाप? शुल्क हामीले निर्धारण गरेका छौँ 2000 रुपियाँ। त्यसमा पनि अब घटाउने कुरा हाम्रो भएको थियो, अब त्यो विज्ञले कति पेस गरेका छन् होइन। त्यस कारणले शुल्क एउटै हुनुपर्छ, शुल्क फरक होइन। निजी स्तरको शुल्क, सरकारी स्तरको शुल्क एउटै हुनुपर्छ, फरक होइन। अथवा सरकारी भन्दा निजीको 2-4 रुपियाँ अलिक बढी होला। तर तपाईँले भने जस्तै कतिपय ठाउँमा यसो अनलाइन खबर पढ्न पाइन्छ। अब ठ्याक्कै म कहाँ अस्पतालकै नाम त आएन, फलानु अस्पतालले यदि 700मा 800मा 1200मा गर्दैछ अरे भन्ने कहिलेकाहीँ हामीले पढ्न पाउँछौँ। मेरो अनुरोध के हो भन्दाखेरि फेरि यस्तो कुरामा पनि भोलि यही कुरामा टेकेर हामीले कारबाही गर्नु कसैलाई नपरोस्। हामीले जे तोकेका छौँ निजीको सवालमा, सरकारीको सवालमा त्यो मापदण्डभित्र रहेर शुल्क निर्धारण गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। हामीलाई के विश्वास छ भन्दा यो शुल्क घट्दै जान्छ। जसरी अब अन्तर्राष्ट्रिय बजारमा अथवा अन्तर्राष्ट्रिय स्तरमा यसको कस्ट घट्दै जाने कुरा हो भने हामी पनि यसलाई घट्दै लैजाने कुरा हुन्छ। त्यस कारणले जहाँ कहीँ कतै अब त्यो तलमाथि भएको छ निजी स्तरको अस्पतालहरूमा पनि अब फरक ढङ्गको देखा परेको छ भन्ने सुनेको छौँ। त्यसो नगरिकन हामीले तोकेको मापदण्ड अनुरूप सबै चल्नुपर्छ। नभए उहाँहरूमाथि पनि थप कारबाहीको प्रक्रिया स्वास्थ्य मन्त्रालयले अगाडि बढाउँछ। हरेक प्रश्नमा अनभिज्ञता जस्तै प्रकट गरेका स्वास्थ्य राज्यमन्त्री राउतले जवाब दिइरहँदा विदेश जान पिसिआर परीक्षण गर्ने स्वदेशी तथा विदेशी नागरिकले दुःख पाइरहेका छन्। निश्चित निजी अस्पताललाई पोस्ने गरी गरेको यो निर्णयले सर्वसाधारणले शास्ति पाइरहँदा सरकारवाला निकाय भने तैचुप मैचुप गरेर बसिरहनु साँठगाँठ त होइन भन्ने प्रश्न उब्जाइदिएको छ। परीक्षणको दायरा बढाउनु पर्ने समयमा 5वटा अस्पतालका ल्याबमा भिडभाड गराएर स्वाब परीक्षण, अझ सरकार आफैले ए लेभल भन्दै अनुमति दिएका 19 ल्याबमध्ये 14 ल्याबलाई विदेश जानेहरूको हकमा कोरोना परीक्षणमा रोक। यसले सरकार नागरिकलाई सहज सुविधा दिन भन्दा पनि कोरोना महामारीको मौकामा सिन्डिकेट लाद्ने कमाउनेहरूको स्वार्थमा सहयोगी बनेको छ भन्न हामी बाध्य भएका छौँ। स्थलगत वास्तविकता बुझ्न पुग्दा हामीमाथि नै दुर्व्यवहार गर्नेले समेत आशंका गर्ने थुप्रै ठाउँ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी र प्रधानमन्त्री केपी शर्मा ओली थाहा छैन भनेर बिचौलियाहरूको लुपमा गुपचुप बसिदिने कि गल्ती सच्याउन हिम्मत गर्ने प्रयास, यो हाम्रो प्रश्न। पिसिआर परीक्षणमा लादिएको सिन्डिकेट र मनोमानीमाथि हाम्रो निरन्तर खबरदारी जारी रहनेछ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मोचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।